हे कति रोए आफ्नै सुर गर्भन्दा आफ्नै सुर गर्भन्दा आफ्नै बाबा आमाले मर्भन्दा घरदेशमा होस् परदेशमा जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी रहनुहोला, सकारात्मक सोच्नुहोला। तपाईँ म र हामी सबै मिलेर देशको विकास र समृद्धिको निम्ति केही गर्नुपर्छ। जब मान्छेले म भित्र हामी खोज्छ नि, जब मान्छेले म भित्र हामी खोज्छ नि, संसारका सारा खुसी त्यहीँ भेट्छ। माछा खाना बेगनास ताल झरेको, बेगनास ताल झरेको, किन साउनी बेवास्ता गरेको, हाँसी हाँसी लाएको पिराती बिर्सुमा कसरी, बेगनास ताल झरेको, बेगनास ताल झरेको, इस कार्यक्रम का प्रायोजक रम्बा व्हाइट नुडल्स। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 31बाट म हेमराज, मेरा क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बुढेसकाल लाग्दै गए पछाडि बिर्सिने गर्नुहुन्छ, त्यसर्थले गर्दा म पटक पटक सम्झाउँछु। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबा मम्मीलाई नसताउनुहोस् है, किनकि आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त होइन? तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली। हिमाल पहाड तराई कोही छैनौँ पराई। मेचीदेखि महाकाली अर्थात् लिम्पियादुरा, लिपुलेक, कालापानी सहितको हाम्रो देश नेपाल सुन्दर छ। म नेपाली हुँदै गर्दा, तपाईँ नेपाली हुँदै गर्दा हामीले हाम्रो संस्कृतिभित्र अपनत्व खोज्दै प्रकृतिभित्र रमाइरहँदा आज पनि कार्यक्रम फेवा चौतारी लिएर हामी उपस्थित भइसकेका छौँ। जिन्दगी यात्रा हो। यात्राका क्रममा अनवरत अगाडि बढिरहँदा कहिलेकाहीँ ठेस लाग्छ। ठेस लाग्यो भन्दैमा नआत्तिनु होला, खुसी भए भन्दैमा धेरै नमात्तिनु होला। सुख दुःख मिलन बिछोड हाँसो आँसु जिन्दगीका यी पाटाहरू हुन्। जिन्दगीका पानाहरू पल्टिरहेका छन्। गत वर्षभन्दा म 1 वर्ष बुढो भएँ। यद्यपि
मैले अझै पनि जिन्दगीमा नयाँ जोसका साथ केही गर्छु भनेर नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत अगाडि बढ्दै गर्दा हामीलाई माया गरिदिनु हुने तपाईँ सम्पूर्ण मनहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। हामी तपाईँसँगै छौँ, हामीलाई यसै गरी साथ दिनुहोला। घरदेशमा होस् वा परदेशमा जहाँ हुनुहुन्छ मभित्र हामी खोज्नुहोला। गरिबले लिने पनि अक्सिजन एउटै हो, धनीले लिने पनि अक्सिजन एउटै हो, गरिबले फाल्ने कार्बन डाइअक्साइड पनि एउटै हो, धनीले फाल्ने कार्बन डाइअक्साइड पनि एउटै हो। प्रकृतिले समान गरेको छ। कोरोना भाइरसले हामीलाई निकै टाउको दुखाइ बनायो, यद्यपि हामी हार्नु हुँदैन, जित्नुपर्छ। जित्नका लागि हामी जन्मिएका छौँ। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ, घर देशमा वा परदेशमा, सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएका होस् वा पढाइको सिलसिलामा जहाँ हुनुहुन्छ, फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामी तपाईँसँगै उपस्थित भएका छौँ। आज निकै नै हृदयस्पर्शी गीत हामी तपाईँको लागि प्रस्तुत गर्ने कोसिसका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। हो नि, सुमधुर सङ्गीतका सुरहरूले ढुक्क ढुक्क दिलमा हान्छ नि, होइन? आउनुहोस्, आजको कार्यक्रमतर्फ हामी लाग्न चाहन्छौँ। होला मायाको आसी, मायाको आसी, नसोचेको फेरि भेट एक्कासी, सधैँ मेरो झुटो माया तिम्रो नासो परे मायालाई हेरी, मायालाई हेरी, निसल्मलाई चिमोटा एक फेरि,
छोटो माया चाहिँदैन भावीको तिम्रो नासो फिर्ता हे सधैँभरि मनमा पीर व्यथा छ मनमा पीर व्यथा छ तिमलाई मेरो सम्झना के थाहा छ त्यो दिलभित्र आझै नि ठाउँ छ र आझै नि ठाउँ छ र मेरो पनि सम्झना आउँछ र सधैँ मेरो दुख्यो दिलको छोटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता सधैँ मनमा वेदना पिरका छ वेदना पिरका छ मलाई आफ्नै भाग्यले हिर्का छ कति रोए आफ्नै सुर गर्भन्दा आफ्नै सुर गर्भन्दा आफ्नै बाबा आमाले मर्भन्दा माया
हिजो भेटे खाट मुनि चुरा खाट मुनि चुरा त्यही चुराले हात काटे के कुरा पुरानो टोपी छ त्यही टोपीले रुँदा मुख छोपी छ सधैँ मेरो दुख्यो दिल उखालो झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन पुरानो टोपी छ पुरानो घाममा नभेटे जुनामा नभेटे जुनामा मेरी माया थ्यौरा कुन कुनामा राखेको थिए मानेर चरी दिलमा भाता बोल्थ्यौ नि के गरी
लाग्छ मलाई हाँसे झै बोले झै हाँसे झै बोले झै आगो सम्झ्यौ मान्दो बोले झै सधैँ मेरो दुख्यो तिम्रो झुटो माया चाहिँदैन कतिको तिम्रो नामको बिस्तारीमा हाँसे झै बोले झै हाँसे झै बोले झै आगो सम्झ्यौ मान्दो बोले झै सधैँ मेरो दुख्यो तिम्रो झुटो माया चाहिँदैन कतिको तिम्रो नामको बिस्तारीमा झुटो माया चाहिँदैन कतिको तिम्रो नामको बिस्तारीमा हे बाँच्न पनि भइसक्यो सरमता भइसक्यो सरमता भनिदेऊ माया अब के गरम त आफै बुझ म भन्दा बुझ्ने छ म भन्दा बुझ्ने छ लक्ष्मी झै नारीलाई पुज्ने छ सधैँ मेरो दुख्यो तिम्रो झुटो माया चाहिँदैन कतिको तिम्रो नामको बिस्तारीमा अझै पनि तन्देऊ न मन्देऊ न तन्देऊ न मन्देऊ न मेरो गल्ती के थियो भन्देऊ न
धरपमा थापिदेऊ धरपमा थापिदेऊ भिरको ढुङ्गो गुल्टाइदेऊ चापिदेऊ सधैँ मेरो यो माया चाहिँदैन तिम्रो नासो धरपमा थापिदेऊ भिरको ढुङ्गो गुल्टाइदेऊ चापिदेऊ सधैँ मेरो यो माया चाहिँदैन तिम्रो नासो यो माया चाहिँदैन तिम्रो नासो खिला अझै यही मुटु खेल्ने भा यही मुटु खेल्ने भा मेरै आयु थापिदिन्छु मिल्ने भा सधैँ मेरो ज्योतिको भा झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता यही मुटु खेल्ने भा यही मुटु खेल्ने भा मेरा आयो थापिदिन्छु मिल्ने भा सधैँ मेरो ज्योतिको भा झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता हे बर्खा लाग्यो उर्ल्याछन् खोलानी उर्ल्याछन् खोलानी मै बगे पो भने झै होला नि यो माया चाहिँदैन तिम्रो नासो उर्ल्याछन् खोलानी उर्ल्याछन् खोलानी मै बगे पो भने झै होला नि सधैँ मेरो यो माया चाहिँदैन तिम्रो नासो हे गराइ छ कि तिम्रो मन फर्किन तिम्रो मन फर्किन घुर्किलाउँदैन खोजा तर्किन सधैँ मेरो ज्योतिको भा झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता तिम्रो मन फर्किन तिम्रो मन फर्किन घुर्किलाउँदैन खोजा तर्किन सधैँ मेरो ज्योतिको भा झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता हे तिम्रो जस्तै हो नि मन मेरो नि मन मेरो किन पार्छौ कच मेरो सधैँ मेरो यो माया चाहिँदैन तिम्रो नासो फिर्ता मन मेरो मन मेरो किन पार्छौ कच मेरो सधैँ मेरो
बोलेर नमिठो बोलेर जीवनभरि बस्छु पाउ मोलेर सधैँ मेरो यो दिलको झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन नमिठो बोलेर जीवनभरि बस्छु पाउ मोलेर सधैँ मेरो यो दिलको झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन हे तिम्रै रहेछ यो सेरो फेरो त यो सेरो फेरो त टेक्ने ठाउँ नि बचेन मेरो त काखमै बसले छैन एक मैले ले छैन एक मैले कति माग मायाको भिख मैले सधैँ मेरो यो दिलको झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन मर्न पनि सकेन टेरा सकेन टेरा जान्छु अब नौ डाँडै काटेर झलको सधैँ मेरो झुक्यो दिलको झुटो माया चाहिँदैन पानीको तिम्रो नासो फिर्ता लिन होला मन झलको किन छोड्छौ बस्नेलाई झलको सधैँ मेरो झुक्यो दिलको
अत्यन्तै मिठो हृदयस्पर्शी गीत गीत सङ्गीतका सुरहरूले कसको मन नछोलाएर के बालक के वृद्ध के युवा के तन्तेरी सबैको मनमा स्पर्श गर्छ सङ्गीतले। माया भन्ने चिज सबैले सबैलाई गरेको हुन्छ। एउटा किसानले हलो ज्वालाई गरेको हुन्छ, बा आमाले छोराछोरीलाई, छोराछोरीले बा आमालाई, कर्मचारीले अफिसलाई, त्यसै गरी व्यापारीले व्यापारलाई, हामी जस्ता सञ्चारकर्मीहरूले क्यामेरा र बुमलाई, अनि तपाईँले हामीलाई र हामीले तपाईँलाई। माया अचम्मको छ है। यो गीतको भाव अत्यन्तै हृदयस्पर्शी थियो। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति रमाथेरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। हजुरबा हजुरआमा बुवा आमा दबाई समयमा दबाई खानु होला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नु होला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नु होला, राम्रोसँग पढ्नु होला। मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि सताउनु हुँदैन है। आज हामीले यो कार्यक्रम तपाईँ समक्ष पोखरा महानगरपालिका वार्ड नम्बर 31 एरियाबाट दिँदै गर्दाखेरि मसँग हुनुहुन्छ, म कुराकानी गर्छु। दुईजना आमा, सृजनशील आमा समूहको अध्यक्ष रामकुमारी ढकाल हुनुहुन्छ यता। नमस्ते। सर्वप्रथम फेवा टेलिभिजनको सबै सम्पूर्ण परिवारलाई धन्यवाद, अनि सरलाई पनि। हामी यो रमणीय ठाउँमा सुन्दर ठाउँमा झन् सुन्दर बनाइदिनु भएको, शोभा बढाइदिनु भएकोमा नै धेरै धेरै खुसी छौँ। हामी आमा समूह बसेको 2052 सालबाट सुरु भएको हो। हामी सम्पूर्ण एरियाका सबै 51 आमा समूहहरू 1जना समेटेर 52 जना नै भयौँ। त्यसमा मन्दिर बनायौँ, भाँडा कुर्चीहरू दुःख सुख पर्दा नि काम लाउने, अनि यो टोलमा सरसफाइको कार्यक्रम गरेका छौँ। कतिजना हुनुहुन्छ आमा समूहको टोलीमा? हामी अहिले 40 जना छौँ। 40 जना हुनुहुन्छ। विशेष त तपाईँहरूलाई चाहिँ सिप सिक्ने हिसाबबाट ओडाले केही सहयोग गरेको छ कि छैन, अथवा यहाँका आमा समूहको अरू समस्या चाहिँ के छ जुन सुनवाई होस् यो कार्यक्रम मार्फत, के भन्नुहुन्छ? हामीलाई ओडाबाट त खासै यही भनेर हामीलाई त्यस्तो केही भएन, सहयोग गर्नु भएन। अब हामीलाई सहयोग भयो भने सबैजना मिलेर आफ्नो गाउँमा विकासहरू गर्न चाहन्छौँ। त्यसै गरी मसँग हुनुहुन्छ वातावरण संरक्षण र समुदाय विकास संस्थाको साध्यक्ष हुनुहुन्छ रूपा भुजेल। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर ठिकै छु। कस्तो लाग्यो त हजुरलाई चाहिँ हाम्रो यो कार्यक्रम? एकदम राम्रो लाग्यो, हामी धेरै खुसी छौँ। हामीलाई यहाँ चाहिँ हाम्रो यो सुन्दर अब ठाउँमा आएर तपाईँहरूले यस्तो राम्रो ठाउँमा हामीलाई आएर कहिले आउनुहुन्छ होला, आउनु न यस्तो ठाउँमा आइदिए हुन्थ्यो होला भन्ने भइरहेको थियो। हजुरहरू आइदिनु भयो, हामी धेरै खुसी छौँ। हामी चाहिँ अब अहिले चाहिँ यो टोल सुधारको पनि हामी सरसफाइ कार्यक्रम गर्छौँ 15 गते। हामी 65 जनै छौँ होला। हामी अहिले 65 जना छौँ। हामीले त्यो उहाँहरूलाई अब अहिलेसम्म म पनि कोषाध्यक्ष भएको 12-13 वर्ष हुन लागिसक्यो। हामी राम्रै अब यस्तो सरसफाइ कार्यक्रम यस्तोमा फोहोर भयो, यस्तो ठाउँमा यस्तो गर्नुपर्छ भनेर हामी चाहिँ घर दैलो पनि गर्दै हिँड्छौँ। हामी धेरै खुसी छौँ। हजुरहरू आइदिनु भयो, फेरि आइदिनु होला भन्दै। माछा खाना बेगनास ताल झरेको, बेगनास ताल झरेको, किन साउनी व्यवस्था गरेको। हाँसी हाँसी लागेको पिराती बिर्सौँमा कसरी, बेगनास ताल झरेको, बेगनास ताल झरेको।
लाको माया 2 दिनमै मार्दिने हो 2 दिनमै मार्दिने ग्राहक आउँदा ठसक्क पार्दिने पानफुलले पछ्यो रे हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी मार्दिने 2 दिनमै मार्दिने ग्राहक आउँदा ठसक्क पार्दिने पानफुलले पछ्यो हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी मान्देउ कान्छा पिराती पस्क्या छ पिराती पस्क्या छ मोटी भरा देख्या हौ ठस्क्या छ हाँसी हाँसी लाएको पिराती बिर्सुमा कसरी पिराती पस्क्या छ पिराती पस्क्या छ तिमीले भैँसानी छोटाको भैँसानी छोटाको मोटाउँदा नि भैँसी झैँ मोटाको हाँसी लाएको बिराती बिर्सुमा कसरी भैँसानी छोटाको मोटाउँदा नि भैँसी झैँ मोटाको पानफुलले हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी हाँसी लाएको बिराती बिर्सुमा कसरी भन बरु अब के खाने अब के खाने लकडाउनको फाइदा हो यसले पानफुलले पछ्यो हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी अब के खाने अब के खाने लकडाउनको फाइदा हो यसले पानफुलले पछ्यो हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी तिमीलाई देखि धाइलार आएको छ ओइ धाइलार आएको छ माछा मलाई खाउँ खाउँ झैँ लागेको छ ओइ पानफुलले पछ्यो हाँसी हाँसी लाएको बिराती बिर्सुमा कसरी धाइलार आएको छ धाइलार आएको छ माछा मलाई खाउँ खाउँ झैँ लागेको छ पानफुलले पछ्यो हाँसी हाँसी लाएको बिराती
सक्यो पसिना गनाउन हो पसिना गनाउन दुई भाइ आछाम दुई प्लेट बनाउन होटेल थाम्दा यही एउटा आशा छ यही एउटा आशा छ तातो चिसो के लिने माछा छ भातोले बसेकी हाँसी हाँसी आएको यो जिन्दगी यतिकै जानी भो यतिकै जानी भो माछासँग तिन पाने खानी हो पैसा छैन आज त हातमा हो आज त हातमा कति हुन्छ टिप्देऊ न खातामा
बनमला हो तिमलाई नि भनमला बरु तिम्रो बुढालाई मनामला हो लाग्छ नि बेसरी हो लाग्छ नि बेसरी थाहा छ मलाई साइड लाउने कसरी लाग्छ नि बेसरी हो लाग्छ नि बेसरी थाहा छ मलाई साइड लाउने भन्नलाई भा छैन हो भन्नलाई भा छैन कसैको 1 रुपैयाँ खा छैन लौ त दर्शकबिन यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो पर्दा पछाडिका हिरो भन्न म रुचाउँछु। संसार देखाउनुहुन्छ, आफै पर्दा पछाडि रहनुहुन्छ र पनि अपनत्व छ मसँग भन्दै खुसी हुनुहुन्छ। सम्पूर्ण क्यामेरा पर्सन सँगै हाम्रा क्यामेरा पर्सन सुजनलाई धन्यवाद। त्यसैले धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। दर्शक महानुभाव तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोला। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 31 माझी कुना, जहाँ दुईटा तालको बीचमा रूपा र बेगनासलाई साँची राखेर प्राकृतिक सुन्दरताको दृश्य पान गर्दै यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो र
रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। घर देशमा होस् वा परदेशमा जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोस् र जहिले पनि मभित्र हामी खोज्नुहोस्। मभित्र हामी खोजेर अगाडि बढ्यो भने हरेक ठाउँमा सफलता सम्भव छ। तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली, हिमाल पहाड तराई, कोही छैन पराई। जिन्दगीमा कहिलेकाहीँ चोट लाग्यो भन्दैमा निराश नहुनुहोला, जिन्दगीमा हरेस नखानुहोला। जब बर्खा मासको भेलमा तिखो ढुङ्गो पनि भेलसँगै लडीगुडी गर्दै बगेर आएको हुन्छ, अन्ततः त्यो बगरमा भेटिएको ढुङ्गा गोलो भएको हुन्छ नि, त्यो ढुङ्गाले कति चोट सह्यो होला। पानीको छालले उल्लो किनार र पल्लो किनार पुर्याउँदै गर्दा, गेगरहरूमा ठोकिँदै गर्दा कति चोटले ऊ गोलो बन्यो। त्यस्तै जिन्दगीलाई सुन्दर र गोलो हामीले बनाउन सकिन्छ। सकारात्मक सोच्नुहोस् र मभित्र हामी खोजेर तपाईँ, म र हामी सबै अगाडि बढौँ। घर देशमा परदेशमा जहाँ रहनुभयो हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, हामी तपाईँको ठाउँमा फेरि पनि आउन चाहन्छौँ। हामीलाई सम्झिनुहोला। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरेको छ। रम्बा तयारी चाउचाउले सपोर्ट गरिदिएको छ। इन्जिन ओयल पेट्रो गल्फ, निगमा ट्रेडर्स, त्यसै गरी त्रिथुङ्गा ट्रेडिङ कन्सन र कलश रेस्टुरेन्ट, हस्पिटल चोक, पोखरा। उहाँहरू सबैलाई धन्यवाद। म तपाईँको ठाउँमा आउन चाहन्छु, तपाईँसँग सहयात्रा गर्न चाहन्छु। 061-524-518, 524-519 र 524-520 हाम्रो नम्बर हो। सँगै तपाईँले फेवा टेलिभिजन युट्युबमा सर्च गर्न सक्नुहुन्छ, फेवा चौतारीलाई सर्च गर्न सक्नुहुन्छ र हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हेर्दै हुनुहुन्छ, त्यहाँबाट जोडिएर पनि हामीलाई बोलाइदिनुहोस्। हामी तपाईँको ठाउँमा आउन चाहन्छौँ। नम्बरी बाँचे र कालोले साँचे अर्को श्रृङ्खलामा यसै गरी रमाइलो गर्दै उपस्थित रहने बाचाका साथ आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महिमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।